पर्छ। यो देशमा जबसम्म हामी सुतेर बस्यौं तबसम्म भ्रष्टाचारीहरूले टेके गरिसके। हामीले सुत्नु हुँदैन। अब युवाहरूले जाग्नुपर्छ। यो देश सिद्ध्याइसके। यो देश लगेर इन्डियालाई बेचिसकेका रहेछन्। अहिले मात्र नेपाली जनताहरू सचेत भए। लिम्पियाधुरासम्मको भूभाग नेपाली जनताहरूले माग्न थाले। जबसम्म नेपाली जनताहरू चुपचाप बसे तबसम्म यो देशलाई बेचेर खाए भ्रष्टाचारीहरूले। जताततै भ्रष्टाचार। तपाईँ हेर्नु, स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार, जेसुकैमा पनि भ्रष्टाचार चलिरहेको छ यो देशमा। त्यसैले हामीले भ्रष्टाचारीहरूको विरोध गर्नुपर्छ। हामीले हाम्रो राष्ट्रिय सेनालाई सबल बनाउनुपर्छ। जबसम्म यो देशको सेना शक्तिशाली हुन्छ तबसम्म हाम्रो आत्मसम्मान जागा हुन्छ। जबसम्म यो देशको सेनालाई हामीले शक्तिशाली बनाउन सक्दैनौं तबसम्म हामी सधैँ विदेशीहरूको गुलाम जस्तो भएर बस्नुपर्छ। न त हामीलाई यो देशमा सम्मान हुन्छ न त विदेशमा सम्मान हुन्छ। त्यसैले सम्पूर्ण नेपाली जनताहरू एक स्वरमा म सचेत नेपाली भनेर आबद्ध हौं। यस पार्टीमा आबद्ध हुनको लागि म सम्पूर्ण नेपाली जनताहरूलाई हार्दिक आह्वान पनि गर्दछु। पुण्यप्रसाद प्रसाईज्यूले यो म सचेत नेपाली भन्ने अभियान सुरु गर्नुभएको थियो। अघि मैले भने जस्तै यो अभियानलाई कसरी मूर्त रूप दिने, यो अभियानलाई कसरी अब हामीले पार्टीगत रूप दिने अभियानहरू धेरै चलेका छन्। कोही के अभियान, कोही के अभियान। हामी नेपाल राष्ट्रलाई सबल बनाउने अभियान, नेपालका प्रहरी, नेपालका सशस्त्र प्रहरी र नेपालको राष्ट्रिय सेनालाई सबल बनाउने नवनिर्माण सेना गठन गरेर उक्त सेना मार्फत हामीले राष्ट्रिय सेनालाई सहयोग गर्दै देशका पुल पुलेसा बाटाघाटा लिम्पियाधुरासम्मका बाटोघाटोहरू हामीले बनाउने हामी यो अभियानमा जुटिरहेका छौं, लागिरहेका छौं। अब म आफ्नो विचार व्यक्त गरिदिनु हुन यस म सचेत नेपाली अभियानका संयोजक पुण्यप्रसाद प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, संसारभरि छरिएर बस्नुभएका आम नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो हार्दिक नमस्कार छ। जब एउटा झुसिल किराले खान्छ मेरो संसार समाप्त भयो तब त्यो पुतली भन्छ। अहिले यो देशका सारा सम्भावनाहरू सकिएको जस्तो लागेको छ हामीलाई। अब हामीलाई यस्तो लागेको छ यो देशमा हाम्रो कुनै भविष्य नै छैन। आज लाखौं युवाहरू आफ्नो बच्चा बच्चीलाई छोडेर शिक्षा दीक्षाको लागि 80 लाख भन्दा बढी नेपाली नागरिकहरू विदेशमा हुनुहुन्छ। त्यत्रो धेरै नेपाली जनसंख्या किन विदेशमा छ? यसको एउटै कारण हो, हामीलाई राजनीतिबाट अलग राखिएको छ, हामीलाई लोकतन्त्रमा सामेल गरिएको छैन। आजसम्म हामी सुतेर बस्यौं। हामी आजसम्म यो राजनीति मलाई के काम, मेरो रोजीरोटी गर्छु म खान्छु भनेर बसिरह्यौं। एउटा भोट हालेर बसिरह्यौं हामी र यहाँका लेन्डुपे दलालहरूले हामी सुतेको मौका छोपेर यिनीहरूले देशलाई लुटिरहे, देशलाई सिद्ध्याए र हामीलाई विदेश जानको लागि बाध्य पारे। हामीलाई वास्तवमा यहाँ राख्दाखेरि के हुने थियो उनीहरूको? उनीहरूले यहाँ सत्तामा ढलिमली गर्न पाउँदैनथे। उनीहरूको सत्तामा आफ्ना नाता गोता भाइ भान्जाहरू अनि घुस खाएर भ्रष्टाचार गरेर जुन पैसाको भरमा त्यहाँ पुर्याउने गर्छन् तिनीहरूलाई उनीहरूले राख्न पाउँदैनथे। किनभने उनीहरूले योग्य जमात योग्य नागरिकहरूलाई विदेशमा खेदिसकेपछि उनीहरूले यहाँ रजाई गर्न पाएका छन्। अहिले बाघको छालामा स्यालको रजाई जस्तो भएको छ। त्यसकारण यी पुराना पार्टीहरूबाट अब यो देशमा कुनै सम्भावना छैन। हामीले यो सम्भावना देखेका छैनौं। त्यसकारण हामीलाई लागेको छ यो देशका युवाहरू अब जुटेनौं भने यो देशको भूमि मात्र कब्जा हुने होइन, अब यो देशलाई सिक्किमीकरणको दिशामा लगिएको छ। यसलाई सिक्किम बनाउने पूरा प्रपञ्च गरिएको छ र चाँडै नै यो दुर्गति हामीले भोग्नेछौं। र आज कश्मीरमा जसरी इन्डियन सेनाले त्यहाँका छोरीचेलीहरूलाई बलात्कार गरिरहेको छ, हाम्रो लिम्पियाधुरा, कालापानी र लिपुलेखमा जसरी अहिले बुथ बजारिरहेको छ त्यसरी नै इन्डियन सेना काठमाडौँमा आइपुग्नेछ। अनि हाम्रो हालत अहिले हामीलाई जुलाइरहेको छ। उसले कसैलाई जनजाति भनेको छ, कसैलाई मधेसको छोरो भनेर उडाउन खोजिरहेको छ, कसैलाई दलित भनिरहेको छ, यो त चुच्चे बाहुन हो भनिरहेको छ, हामीलाई विभाजन गरिरहेको छ। यो हामीलाई पहिला लाग्थ्यो पश्चिमले यसो गरिरहेको होला, तर होइन, यो सब इन्डियनहरूको खेल हो। यिनीहरूले यो नियत पथ गरिरहेका छन् र हामीलाई जुलाएर यहाँ आफ्नो अधिकार स्थापित गर्न खोजिरहेका छन्। अब हामीले मिल्न पनि जरुरी छ। हामीले मिलेर अब एउटा सशक्त आवाज देशभरि पुर्याउनु अति नै आवश्यक भएको छ।
अहिले हामी जुट्न सकेनौं भने, अहिले हामी मिल्न सकेनौं भने अब यो देशको सार्वभौम सत्ता कुनै पनि बेला जान सक्छ। यो सिक्किमीकरणको दिशामा यसलाई प्रपञ्च भिडाइएको छ र तपाईँ हेर्नुहोस्, अहिले अङ्गीकृतवालाहरूलाई मन्त्री प्रधानमन्त्री बन्न सक्ने अधिकार दिन खोजिरहेका छन्। के तिनीहरू अङ्गीकृतवालाहरूले केही समय 5-7 वर्ष यो देशमा कन्ट्रिब्युसन गरेर योगदान दिएर अनि उनीहरूले अधिकार खोजे हुँदैन? हुन्थ्यो, तर उनीहरूलाई तुरुन्तै चाहिएको छ, किनभने नीति नै यही छ इन्डियाको, बढी भन्दा बढी बिहारीहरूलाई यहाँ भित्र्याउने र यो देशलाई फिजीकरण गर्ने, फिजी बनाउने अनि यहाँको सेनालाई घटाउने। अहिले केही दलालहरू संसदमा कुरा उठाउन थालेका छन्, विधेयक लानुपर्छ, अब यो देशको सेनालाई घटाउनुपर्छ। यो कोरोना लागेको बेलामा अब बजेट पनि छैन, यही मौकामा यो सेना घटाउनुपर्छ भनेर केही लेन्डुपेहरू, अब राम कार्की जस्ताहरू, शशि शेख जस्ताहरू, राम शरण मोहन जस्ता यी सबै पार्टीका दलालहरूलाई मिलाइएको छ र यी दलालहरू मिलेर अब यस्तो विधेयक बनाउन खोजिरहेका छन् जसले यो देशको सेना घटाउने उनीहरूको तारतम्य छ। र हामी युवाहरूले अब हामी यो देशले एकजुट भएर यो देशको सेनालाई शक्तिशाली बन्नको लागि प्रेरित गर्नुपर्छ। हामीले यो देशको सेनालाई विश्वका खतरनाक विपन्छहरू दिनुपर्छ। विश्वमा इजरायल र जुन उत्तर कोरियासँग हतियारहरू छन् ती हतियार हामीले चन्दा उठाएर भए पनि यो देशको सेनालाई उपलब्ध गराउनुपर्छ। त्यही महान सेना, यही गोर्खाली सेनालाई हामीले अब फेरि महान बनाउनुपर्छ। यो त्यही सेना हो जसले खुकुरीको भरमा हाम्रा विश्वकर्मा दाईहरूले बनाएका साना तिना घरेलु हतियारको भरमा यत्रो विशाल नेपाल जोडेको थियो। यो सेनाको अपमान गर्नको लागि अनेक कुराहरू यहाँ खेल गरिएको छ र उनीहरू यो सेनाको संख्या घटाउने मात्र होइन, यो सेनालाई हतियार नदिने पनि तारतम्य मिलाइरहेका छन्। अब हामीले कोसँग लड्नुपर्छ भनेर हामीलाई भ्रम पारिरहेका छन्। होइन, हामीले लड्नुपर्छ। एक दिन हामीले इन्डियासँग नै लड्नुपर्छ, किनभने इन्डियाको यही नीति छ। इन्डियाले हामीलाई जसरी पनि यो देशको सार्वभौम सत्ता खानको लागि सबै तयार गरिसकेको छ। उसका प्रपञ्चहरू यस्तै किसिमका छन्। त्यसकारण हामीले एक दिन लड्नु छ। किन लड्ने? हामी लड्न सक्दैनौँ भनेर मानिसहरू भन्ने गर्छन्। म तिनीहरूलाई जवाफ दिन चाहन्छु, नलडिकन थाहा हुँदैन को कति शक्तिशाली छ। अहिले तपाईँलाई मलाई देख्दाखेरि लाग्छ यो दुब्लो छ, यसलाई त म हिर्काउन सक्छु होला, तर तपाईँले मलाई हिर्काउन सक्नुहुन्छ कि हुन्न? मैले तपाईँलाई हिर्काउने हो कि तपाईँले मलाई हिर्काउने हो? यहाँ खेलेपछि थाहा हुन्छ। त्यसकारण नफेरिकन हार स्वीकार गर्दैन गोर्खाली छोरो, वीर छोरो हो, यो कहीँ पनि झुक्दैन। यहाँका महिला केटाकेटी, यहाँका हरेकमा यो हाम्रो जीवनमा वीरताको रगत छ, वीरता DNA पनि छ हाम्रो र हामी जोसुकैसँग संसारका कुनै पनि सेनासँग लड्न सक्छौँ। यो वीरता हामीसँग छ। हाम्रा सेनाले फकल्यान्डको युद्ध तपाईँ हेर्नुहोस्, 5-10 हजार गोर्खाली सेना थिए, 60,000 सेनालाई काटेका थिए। तपाईँ 14औं शताब्दीको कुरा गर्नुहुन्छ भने मुसलमान बादशाहले चीन हान्नको लागि 60,000 सेना लिएर आएका थिए। तर ती 60,000 सेनामा यहाँका वीर गोर्खाली सेनाले केवल घरेलु हतियारको भरमा 30,000 को टाउको काटेका थिए र 30,000लाई भगाएका थिए। तपाईँ हेर्नुहुन्छ ब्रिटिस कम्पनीसँग हामी कसरी लडेका थियौँ। 10,000 सेना लिएर मकवानपुरबाट काठमाडौँ हान्न आएका थिए यीहरू, तर हामीले 5,000 सेनालाई त्यही काटेका थियौँ र 5,000 भागेका थिए। तिनीहरूका चिहान अहिले पनि यहाँ भेटिन्छन्। त्यसकारण हामी खुकुरी लिएर तोप खोज्ने जातिका हौँ। हामी जोसुकैसँग लड्न सक्छौँ र भिड्न सक्छौँ। यो लडाकु जाति हो र हामीले अब सचेत हुन पनि जरुरी छ। हामीले अलिकता बौद्धिकता पनि हासिल गर्न जरुरी छ। हामीले बौद्धिकता हासिल गरेनौँ भने हामीलाई कूटनैतिक रूपमा पछाडि पारिन्छ र हाम्रो अधिकारहरू खोसिन्छ। अहिले यो देशका केही बौद्धिक मानिसहरूलाई इन्डियाले झन्डै 10,000 भन्दा बढी यहाँ कर्मचारी र यहाँका बौद्धिक मानिसहरूलाई खरिद गरिसकेको छ। इन्डियन लको जासुस बनाइसकेको छ र उनीहरू हामीलाई कमजोर पार्ने, यो देशमा केही पनि हुँदैन, यो देशको भविष्य छैन भनेर, यो देश त इन्डियासँग मिल्नुपर्छ भनेर यो किसिमका विचारहरू सम्प्रेषण गरिरहेका छन्, हामीलाई कमजोर हानिरहेका छन्। तर हामी वीर गोर्खाली आफ्नो गौरव गर्छौं र यो देशमा अहिले मान्छेहरू भन्ने गर्छन् त्यत्रो 80 लाख बाहिर गएका मानिसहरू यहाँ फर्केर आए भने के खुवाउनुहुन्छ भनेर भन्ने गर्छन्। म यी दलालहरूलाई चेतावनी दिन चाहन्छु। म भन्न चाहन्छु यो देशको भूमि, यो उर्वर भूमिमा
यो उर्वर भूमिमा 25 करोड नेपाली भयो भने पनि यहाँ हामी तिनीहरूलाई पाल्न सक्छौँ। हामी रोजी गरेर यहाँ खोरी खस्री गरेर हामी बाँच्न सक्छौँ। यो हामीसँग शक्ति छ। यो जमिन नै त्यस्तो उर्वर छ। त्यसकारण हाम्रा यति साधन स्रोतहरू छन्। हामी सुनको पिरामा बसेर हल्लुङ्गेको कचौरो थापिरहेका छौँ विदेशीसँग। हाम्रा युवाहरू आज भनिरहनु भएको छ एमसीसी खारेज गर्नुपर्छ भनेर। युवाहरूले एमसीसीबाट फाइदा होला, युवाहरूले स्वीकार गर्नु भएको छैन। किनभने यो देशको युवा मागेर खान चाहँदैन। यो देशको युवा पौरख गरेर खान चाहन्छ। हामीले यो देशका युवाहरूलाई भन्न चाहन्छु, हामीले एमसीसी मात्र होइन, यहाँ आउने सारा भिख माग्ने यो प्रचलन बन्द गर्नुपर्छ। सबै किसिमका अनुदानहरूलाई रोक्नुपर्छ। केही दिन अगाडि मात्र यो पशुपति विकास कोषले यो इन्डियन एम्बेसीमा गएर यत्रो चसल छ। इन्डियन एम्बेसीमा त्यो राजदूतको खुट्टा ढोगेर नाक लगेर केसाएर 3 करोड रुपियाँ मागेर ल्याएछ। यो विकास कोषको अध्यक्ष र सचिवहरू भयो। यिनीहरूले 3 करोड रुपियाँ खुट्टा ढोगेर मागेर ल्याए केका लागि? तपाईँहरूलाई थाहा छ? पशुपति सभा गर्न अरे। पशुपति सभा गर्नलाई 3 करोड रुपियाँ। के हामी युवा आफ्नो पशुपति सभा गर्न सक्दैनौँ? हामी पशुपति सभा गर्न सक्छौँ। हामी पशुपति सभा गर्छौँ। हाम्रो पशुपति हामी सभा गर्छौँ। हाम्रा बाटाघाटा हामी बनाउँछौँ। हाम्रो नवनिर्माण सेनाको उद्देश्य छ हामी देशभरि हाम्रो उद्देश्य छ अब यो सेनाले 4 किसिमका सेनाहरू बनाउनु पर्छ। हाम्रो राष्ट्रिय सेनाले उसले अब हामी भोलि ग्रेटर नेपालको लागि लड्नेछौँ। एक दिन हामी नेपालीहरूको सपना ग्रेटर नेपाल हामी ल्याउनेछौँ। हाम्रो उद्देश्य, हाम्रो अन्तिम लक्ष्य भनेको ग्रेटर नेपाल हो। त्यसकारण त्यो ग्रेटर नेपालको लागि लड्नको लागि यो सेनालाई शक्तिशाली बनाएको हुनुपर्छ। यो सेना शक्तिशाली हुनुपर्छ। त्यस पछाडि हामी नवनिर्माण सेना भनेका छौँ। यो के को लागि? के यो माओवादीहरूले जस्तो पल्ला घरको दाइलाई काट्नको लागि हो? होइन। यो के को लागि हो म बताउन चाहन्छु। पल्ला घरे दाइलाई काट्नको लागि, एउटा धनी भयो भनेर काट्नको लागि यो सेना होइन। यो सिर्जनाको लागि क्रिएटिभ सेना हो। सेनाले हत्या मात्र गर्दैन, सेनाले विध्वंस मात्र गर्दैन, सेनाले शान्ति स्थापना गर्छ। हाम्रो वीर सेनाले, नेपाली सेनाले संसारमा कुनामा गएर शान्ति स्थापना गरेको छ। हाम्रो यो महान सेनालाई सपोर्ट गर्नको लागि हामीले यो नवनिर्माण सेना, क्रिएटिभ सेना, यो अब हामी चाहन्छौँ यही सेनाबाट एउटा विङ्स बनाइयोस्। हाम्रो राष्ट्रिय सेनाले नि एउटा विङ्स बनाओस्, क्रिएटिभ सेनाको विङ्स बनाओस्। अहिले यी दलालहरूले सजिलो भएको छ यिनीहरूलाई। बाटो बनाउने काम हो सेनाको यो काम होइन भनेर हामीलाई यो सेनाको अपमान गरिरहेका छन्। यो देशको सेनाले यस्तो एउटा क्रिएटिभ सेना बनाओस् जसले बाटो बनाउँछ, जो बिरामी हुन्छ, जहाँ आगो लाग्छ अहिले त्यो सेना गएर हाम्रो सेना भिडिरहेको छ। त्यही पुग्छ। कति सेनाहरू जलेर मरेका छन्, पानीमा कति डुबेर मरेका छन्। यो बचाउन, हामीलाई बचाउनको लागि। त्यसकारण यो सेनाको अपमान भइरहेकोले एउटा क्रिएटिभ सेना, नवनिर्माण सेना पनि यो सेनाले बनाओस्। हामी त्यसैमा जोडिएर काम गर्न चाहन्छौँ। जहाँ पनि यो सेना, नवनिर्माण सेनाले बन्दुक चलाउनदेखि कोदालो चलाउन पनि सिक्छ र सिमानामा जहाँसुकै पनि हाम्रा सिमानाहरू भिचिन्छन्, हाम्रो नवनिर्माण सेना त्यहाँ कोदालो लिएर भिड्न जान्छ, त्यहाँका जनताहरूलाई जगाउँछ र भिड्छ। राष्ट्रिय सेना आउनुभन्दा अगाडि हामी खुकुरी बोकेर इन्डियनहरूलाई रोक्छौँ, इन्डियन सेनालाई रोक्छौँ। यो हामीलाई विश्वास छ। यो विश्वास हामी दिलाउन चाहन्छौँ। त्यसकारण यसको साथै हाम्रो यो सेनाको हवाई सेना पनि बन्नुपर्छ, वायु सेना पनि बनाएको हुनुपर्छ। हामी शक्तिशाली भएर बस्नुपर्छ। जब हामी शक्तिशाली हुन्छौँ अनि मात्र विदेशमा, संसारभरि हाम्रो इज्जत हुन्छ। तपाईँ स्वस्थ हुनु भएन, तपाईँ रोगी हुनुभयो भने तपाईँलाई कसले इज्जत गर्छ? तपाईँसँग जति पैसा होस्, तपाईँसँग जति पैसा भए पनि तपाईँले इज्जत र सम्मान पाउनुहुन्न। जोसँग शक्ति छ, यो शक्तिको युग हो। जोसँग शक्ति छ त्यसले सम्मान पाउँछ। यो कुरा बुझ्न जरुरी छ। सम्मान पाउनको लागि धन पनि चाहिन्छ, ठिक कुरा हो। सम्मान पाउनको लागि शिक्षा पनि चाहिन्छ, ठिक कुरा हो। यो कुरामा पनि हामी ख्याल गर्छौँ र हाम्रो अभियानमा जो पनि जोडिनुहुन्छ उहाँले दिनमा 1 घण्टा पढ्नु पनि हुन्छ। यो हाम्रो अभियान अन्तर्गत आउँछ। हामीले भोलि कूटनीति गर्नु पर्यो, विदेशीसँग चलखेल गर्नु पर्यो भने उनीहरूलाई बुद्धिले लडाउनु पर्ने बेलामा बुद्धिले लडाउने हो, खुकुरीले लडाउनु पर्ने बेलामा खुकुरीले लडाउनु पर्ने हो। र हामी उनीहरूसँग जुनसुकै मोर्चामा टक्कर गर्नको लागि तयार भएर बसेको हुनुपर्छ। हामी योग्य भएर बसेको हुनुपर्छ। यो हामीले गर्न जरुरी छ। अब हाम्रो सार्वभौम सत्ता जोगाउने हो भने
यो युवाहरूले एकजुट हुनुको विकल्प छैन। हामी अब पनि जोडिएनौँ भने, हामी अब पनि सचेत भएनौँ भने हामी सुतिरहन्छौँ। यो देशको सिमाना मात्र मिचिरहेको छ अहिले त। तर यो देशमा काठमाडौँमा तिनी बाबुराम भट्टराई जस्ता दलालहरू आउँछन्, बिपा सम्झौता गर्छन् र एयरपोर्टमा ल्याएर इन्डियन सेना राख्छन्। यो अवस्था हाम्रो आउन सक्छ। त्यसकारण यी दलालहरूलाई एक चिन्नुपर्छ, एक दलालहरूलाई तिनीहरूलाई यिनीहरूको नाम निकाल्नुपर्छ। को यो देशको विरुद्धमा गरिरहेको छ काम। मिठा र बुढिया कुराहरू लिएर आउँछन् साथीहरू, यिनीहरूले मिठा कुराहरू गर्छन्। ती मिठा कुरामा हामीले भुलिनु हुँदैन यिनीहरू कुन नियमले काम गरिरहेका छन्, त्यो हामीले हेरेको हुनुपर्छ। र अब हामीले एमसीसी मात्र होइन, सबै किसिमका अनुदानहरू खारेज गर्नुपर्छ। हामीले लिनु हुँदैन, भिख मागेर अब गोर्खाली छोरो बाँच्दैन, पौरख गरेर बाँच्छ। हाम्रा खेतीबारी कालीबारीहरूमा हामीले अब खेती गर्नुपर्छ। र अर्को कुरा, यहाँका एनजिओ र आइएनजिओहरू छन्, यी दलालहरूले हामीलाई भाँडिरहेका छन्, हामीलाई यो पानी धमिलो बनाइरहेका छन्। यी एनजिओ र आइएनजिओहरूलाई सबलाई गाँडा पठाउनुपर्छ। अहिले कांग्रेस र कम्युनिस्टले यिनीहरू एनजिओहरूलाई यहाँ ल्याएर थामेर राखेका छन् र हामीमा यहाँ विवाद सिर्जना गरिरहेका छन्। यिनीहरूलाई यी एनजिओ आइएनजिओ सबैलाई निकाल्न जरुरी छ, हटाउन जरुरी छ। यो एउटा प्रमुख काम हो। त्यसैले म सारा देशका युवाहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले अब जोडिन जरुरी छ। म सचेत नेपाली महाअभियानमा तपाईहरू देशमा जहाँ हुनुहुन्छ त्यहाँबाट तपाईँ आफ्नो सामाजिक सञ्जाल बनाउनुहोस्, एउटा फेसबुक पेज बनाउनुहोस्, बनाएर त्यहाँ साथीहरूलाई जोड्न थाल्नुहोस्। त्यहाँ साथीहरूलाई जोड्नुहोस् र आफ्नो छेउछाउका साथीहरूलाई त्यहाँ राख्नुहोस् र हामी तपाईहरू समक्ष आइपुग्छौँ। यो कोरोनाको कहर सकिने बित्तिकै हामी सयौं नवनिर्माण सेना र सचेत नेपालीका साथीहरू देश दौडमा निस्किनेछौँ। तपाईको घरमा हामीलाई एक दिन राख्नुपर्छ। तपाईँका मकै गोडेर हामी खान्छौँ, त्यतिकै खाँदैनौँ। हामी तपाईँका मकै गर्छौँ, तपाईँका बारीमा गएर तरकारी रोप्छौँ। राष्ट्रियता जोगाउनको लागि यो जरुरी छ। राष्ट्रियता बन्दुकले मात्र जोगिँदैन। यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ भनिरहँदा हामीले राष्ट्रियता जोगाउनको लागि हामीले हाम्रा घरका छतहरूमा तरकारी रोपेको हुनुपर्छ। हामीले हाम्रा खेतहरूमा सिमी बोडी जुन तरकारीहरू छन्, हिरौँडा लौका फर्सी जे छन् हामीले रोपेर हप्तामा 2 दिन कम्तीमा पनि हामीले आफूले रोपेको तरकारी खानुपर्छ। हामीले हप्तामा 2 दिन मात्र आफूले रोपेको तरकारी खायौँ भने त्यो तरकारीले अरबौं रुपियाँ पुगिन्छ। अरबौं रुपियाँ हामी यहाँ बचाउन सक्छौँ। यो देशको अरबौं रुपियाँ अहिले इन्डियामा जान्छ। इन्डियामा 7औं रेमिटेन्स दिने देश हो नेपाल इन्डियाको। हामी उसलाई पैसा दिएर शक्तिशाली बनाइरहेका छौँ। हाम्रा जवानहरू गएर उसको सिमाना रक्षा गरिरहेका छन्। आज हेर्नुहोस्, लद्दाखमा हानेको छ, लद्दाखमा चीनले डन्डीले कुटेको छ, डन्डीले कुटेर मारेको छ यी बिहारीहरूलाई। त्यहाँ गोर्खाली 10 मात्रै जवान हुन्थे भने तिनीहरूले कसरी प्रतिकार गर्थे? गोर्खाली सेना तपाईहरू भन्नुहुन्छ खुकुरीको के मतलब? खुकुरीको ठुलो महत्व हुन्छ। त्यसकारण यो हिमालय खण्डमा तपाईँ भुटानदेखि डोकलामदेखि तपाईँको सिक्किमदेखि हाम्रो त्यो लद्दाखसम्म यो टेरिटोरीमा नेपाली सेना गोर्खाली सेनालाई ब्रह्माण्डमा कसैले जित्न सक्दैन। यो पृथ्वीमा पहाडमा कुनै पनि कसैले पनि लडेर गोर्खाली सेनालाई जित्न सक्दैन। त्यसैले यिनीहरूले पहाडमा हाम्रो गोर्खाली सेनालाई राखेका छन्। हाम्रा जवानहरू यिनीहरूको लागि रगत किन बगाउनु पर्ने? हामीले अब आह्वान गर्नुपर्छ। हाम्रा ती सेनाहरूलाई, इन्डियन रेजिमेन्टका गोर्खा सेनाहरूलाई हामीले आह्वान गर्नुपर्छ फर्किनको लागि। उसले हाम्रो मातृभूमिमाथि बलात्कार गरिरहेको छ, हाम्री माताकी जवानहरूकी आमामाथि बलात्कार गरेको छ, तर हामी किन उसको भूमि रक्षा गर्ने? यो आह्वान अब देशको सरकारले पनि गर्न जरुरी छ। मलाई विश्वास छ अब देशका हामी सबै युवाहरू एक भएर बुलन्द आवाज गरेर यो देशलाई जोड्न जरुरी छ। पानी परो भनेर नडराउनुहोस्, पानी परेर भाग्दैन गोर्खाली छोरो। त्यसकारण म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, हामीले युवाहरूलाई जोड्न जरुरी छ। र तपाईहरू जो जहाँ हुनुहुन्छ तपाईहरू हामीसँग जोडिनुहोस्। अब हामी एउटा शक्तिशाली पार्टी निर्माण गर्न खोजिरहेका छौँ। हामी चाहन्छौँ यो देशमा एउटा शक्तिशाली पार्टी जन्मियोस्। यो जन्मन लागेको छ। म सचेत नेपाली अब महाअभियान छ अहिले। यो एक शक्तिशाली पार्टी बनेर जन्मनेछ। यसलाई शक्तिशाली बनेर जन्माउनको लागि तपाईको सहयोग चाहिन्छ। तपाईले यसलाई कति शक्तिशाली जन्माउनुहुन्छ त्यसमा यो देशको भविष्य छ।
अब तपाईँ कुकुरको छाउरो जसरी जन्मिनुहुन्छ या 18 महिना ढिलो गरेर भए पनि हात्तीको बच्चा जसरी जन्मिन चाहनुहुन्छ, हामीलाई हात्तीको बच्चा जस्तो जन्माउनमा तपाईले हामीलाई सहयोग गर्नुहोस्। हामी यो देशमा काया पलट गर्नको लागि युवाहरूलाई अगाडि सार्छौँ। हामी एउटा मान्छे संयोजक भयो, यो पुण्य प्रसाई संयोजक भयो, 50 वर्ष दाँत खुस्किन्जेल पुण्य प्रसाई संयोजक, भोलि आउँदैन भगभग भइसक्यो त्यही संयोजक। यस्तो हुँदैन, त्यसरी देश चल्दैन। देशलाई युवालाई अगाडि नलाइकन देश चल्दैन, देश बन्दैन। जब पौरख गर्ने बहादुर युवाहरूलाई विदेश खेलेर यो देश बन्दैन। यो देशमा 40 वर्षदेखि मुनिका युवाहरूले, जनजाति युवाहरूले, यो देशका दलित युवाहरूले, यो देशका मधेसका थारू युवाहरूले यो देशको नेतृत्व लिनुपर्छ, अनि मात्र यो देश बन्छ। यो देश जोड्न जरुरी छ। यो देशमा विभाजन गरिएको छ। यो देशलाई जोड्नको लागि तपाईँ हरेकको योगदान छ, योगदान हुनुपर्छ। र म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, अब हामी यो देशलाई जोड्न चाहन्छौँ र तपाईहरूलाई हामी साथ दिनुहोस् भन्ने चाहन्छौँ। म एकपटक फेरि नारा लगाउनको लागि र यो कार्यक्रम सक्नको लागि अनुरोध गर्छु, कोही पनि नभाग्नु होला। पानीदेखि डराएर भाग्नुपर्ने कुनै जरुरी छैन। हामी पानीदेखि डराउन थाल्यौँ भने हामी सुतै गर्छौँ, पानी र घामदेखि डराउन थाल्छौँ र हामीलाई सधैँ हामीलाई दबाइन्छ। इन्डियन सेना काला पानी छोड, इंडियन सेना काला पानी छोड़, इंडियन सेना काला पानी छोड़, भ्रष्टाचारी छी छी छी, भ्रष्टाचारी छी छी छी, इंडियन सेना काला पानी छोड़, इंडियन सेना काला पानी छोड़, सशस्त्र प्रहरी सिमानामा रोक, नेपाल आर्मी काला पानीमा ठोक, भ्रष्टाचारी मुर्दाबाद, इंडियन विस्तारवाद मुर्दाबाद, नेपाली सेनालाई शक्तिशाली बनाऊ, नेपाली सेनालाई शक्तिशाली बनाऊ, भ्रष्ट सरकार भीख माग्न छोड, भ्रष्ट सरकार भीख माग्न छोड, सरकारको बोझमा पौरख गर्छौ, भीख मागेर इज्जत नफाल, भीख मागेर इज्जत नफाल। इन्डियन सेना काला पानी छोड। र आजको कार्यक्रम यही सकिन्छ। यहाँहरूको यो उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु र यहाँ जो पनि साथीहरू हुनुहुन्छ तपाईहरुलाई म रिक्वेस्ट गर्छु, तपाईहरु आफूले अहिले हामी अब जोडिएका छौं, तपाईहरुले एउटा फेसबुक पेज बनाउनुस्, आफूसँग साथीहरूलाई जोड्नुस्। अहिले कोरोना लागेको बेला हामी मानिसहरूलाई भेट्न सक्दैनौं, यो बेला पेज बनाएर साथीहरूलाई रिक्वेस्ट पठाउनुस् र म सचेत नेपालीमा जोडिनको लागि आह्वान गर्नुहोस्। अहिले हामीले जोडिन जरुरी छ र यो देशलाई हामीले 6 महिनाभित्रमा यो देशलाई पुरा जोड्नुपर्छ। र हामी एउटा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी बेला बेलामा अब यो सफाई अभियान, हामी चाँडै पशुपतिमा सफाई गर्न जाँदैछौँ। हामी त्यहाँ त्यो पशुपतिका ती आफ्ना साडी किन्नको लागि, स्वास्नीलाई विदेशीहरू सर गराउनको लागि, मोज मस्ती गर्नको लागि तिनीहरूले 3 करोड रुपियाँ भीख मागेर ल्याएका छन्। हामी भीख मागेर खाँदैनौँ। त्यो 3 करोड फिर्ता गरेर हामी सफा गर्छौँ भनेर हामी पशुपति जान्छौँ र हाम्रो पशुपतिमा हामी आफै सफा गर्छौँ। त्यसको लागि तयारी बस्नुहोस् र हामीसँग जोडिनुहोस्। धन्यवाद।